क्रिसमस महोत्सव कार्यक्रम अब आरम्भ हुन गइरहेको छ। हामी राष्ट्रिय समाज नेपालले आयोजना गरेको यस क्रिसमस कार्यक्रमलाई विश्वभरबाट नै तपाईँ हेर्नुहुने हरेकलाई राष्ट्रिय समाज नेपालको तर्फबाट मेरी क्रिसमस, ह्याप्पी क्रिसमस र तपाईँको दिन जहाँ दिनको उज्यालो छ, जहाँ बिहान हुँदैछ, जहाँ रात छ, तपाईँ जो जहाँ हुनुहुन्छ त्यही नै तपाईँको लागि परमेश्वरको आशिष खनिएको होस्, वर्षेको होस्। हामी यहाँ लाइभ हुनेहरूले परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ। सबैजना ताली बजाउन दिन्छौँलाई। 2069 सालबाट राष्ट्रिय समाज नेपाल एफएनसीले हरेक वर्ष पुस 10 गते यसरी क्रिसमस महोत्सव मनाउने गरेको छ र आज राष्ट्रिय समाज नेपालले आयोजना गरेको यो क्रिसमस महोत्सव कार्यक्रम हेरेर संसारभरि रहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा र सबै नेपालीहरूमा, नेपालमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूमा हरेकमा क्रिसमसको हार्दिक हार्दिक शुभकामना। राष्ट्रिय समाज नेपालको महासचिवका प्रवक्ता म दक्ष मौर्य तपाईँसँग आज यस कार्यक्रमलाई होस्ट गरिरहेको छु, कार्यक्रमलाई सञ्चालन गरिरहेको छु। म यो बेला कार्यक्रम अगाडि बढाउन चाहन्छु र यो बेला हाम्रो माझमा राष्ट्रिय समाज नेपालका सभाध्यक्ष पास्टर पास्टरज्यूले आएर हामीलाई प्रार्थना गरेर यो कार्यक्रम अगाडि बढाउनेछौँ। प्रार्थना गर्नको लागि सभाध्यक्ष आदरणीय पास्टर तेजमान तामाङज्यूलाई म अगाडि बढाउनेछु र उहाँले प्रार्थना गर्नुहुनेछ। कार्यक्रमलाई आरम्भ गर्नेछु यो सबैको लागि। रमाइलो दिन, तर हामी ख्रिस्टमा हुनेहरू चाहिँ आज एक दिन मात्रै खुसी मनाउने, एक दिन मात्रै रमाइलो गर्ने होइन। हामी सधैँभरि प्रभुमा आनन्द गर्ने, रमाउने, खुसी मनाउने व्यक्तिहरू हौँ। यसकारण यो 2077 सालको क्रिसमस महोत्सवले सारा विश्वमा भएका नेपाली दाजुभाइ दिदीबहिनी साथै हाम्रो नेपाल हिमाल पहाड तराई गाउँ सहरमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूले यो 2077 क्रिसमस महोत्सवले आशिषमय बन्न सकोस्। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता तपाईँलाई धन्यवाद होस्, किनभने तपाईँ परमेश्वर आजभन्दा 2020 वर्ष अघि सारा जात जातिका मानिसहरूलाई, सारा राष्ट्रमा बसोबास गर्ने मानिसहरूलाई उद्धार र मुक्ति, शान्ति र आनन्द दिनलाई तपाईँ परमेश्वर त्यो स्वर्गको वैभव त्यागेर यो संसारमा आउनुभएको हो। त्यसैले आजको यो सुन्दर दिन, सुनौलो अवसर, तपाईँ जन्मनु भएको क्रिसमस महोत्सव, यो खुसीको दिन हामी रमाइलो कार्यक्रम गर्दैछौँ। हामी यहाँ जे जति कुराहरू गर्नेछौँ यी सबै कुराबाट हजुरकै महिमा भएका होस्। हे पिता, हामी प्रार्थना गर्छौँ तपाईँका प्रियजनहरू जो जहाँ हुनुहुन्छ तपाईँ परमेश्वरको जनहरूको साथमा भइदिनुहोस्। हे प्रभु, हामी प्रार्थना गर्छौँ आज यस ठाउँबाट हुन लागेको सम्पूर्ण कार्यक्रमहरू सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग्छौँ मुक्तिदाता येशू प्रभुको नाममा, आमेन। धन्यवाद छ। उहाँले सुरुको प्रार्थना गरेर लेख्नु भएको छ। हामी एकछिन परमेश्वरलाई महिमा प्रशंसा चढाउनेछौँ। त्यसको लागि हाम्रा केन्द्रीय सदस्य, हाम्रा सङ्गीतका झुन्डका मूल नायक भाइ एल्डर अनिललाई नै म समय दिँदछु। उहाँले हामीलाई आफ्नो स्थितिमा केही चिन्ता तय गर्नुहुन्छ यस समय उहाँको लागि। हुन्छ, उद्धवलाई धेरै धन्यवाद। सबैजनालाई प्रभु कृष्ण बजाएपछि आउनुहोस् हामी आफ्नो स्थानबाट हामी खडा हुनेछौँ र हाम्रो सर्वोच्चको परमेश्वरलाई हामी महिमा दिनेछौँ। म भजन सङ्ग्रह 9को 1 र 2 पद पढ्नेछु। हे परम प्रभु, मेरो पुरा हृदयले म तपाईँको प्रशंसा गर्नेछु। तपाईँका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। म तपाईँमा रमाउनेछु र उल्लासित हुनेछु। हे सर्वोच्च परमेश्वर, तपाईँको नाममा म स्तुति गाउनेछु।
हामी गाउनेछौँ, रमाउनेछौँ, ताली बजाउनेछौँ, परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हालेलुया। महिमा प्रभु तपाईलाई चढाउँदछौँ ख्रीष्ट येशू प्रभुको नाममा। आमेन। धन्यवाद। आफ्नो स्थानमा बसिदिनुहोस्। हामीलाई स्तुति प्रशंसालाई गरिसक्नु भएको छ। उहाँले हामी परमेश्वरको नजिकमा गइसकेका छौँ। हामीसँग सुरुको बात पनि भइसक्यो र अब हामी विलम्ब नगरिकन आसन ग्रहण गर्न लाग्छौँ र म आसन ग्रहण गर्ने क्रममा छु। राष्ट्रिय महासङ्घ नेपालले आयोजना गरेको क्रिसमस महोत्सव 2077 विश्वभर हुनुभएका सबै नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू र नेपालमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय महासङ्घ नेपाल हार्दिक
क्रिसमसको शुभकामना अनि नयाँ वर्षको शुभकामना टक्राउँदछौँ। म यसमै कार्यक्रम अगाडि बढाउँदैछु। अब आसन ग्रहणको क्रममा छौँ हामी। आजको कार्यक्रमको सभापति गर्नको लागि सभापति तथा अध्यक्ष विभाग प्रमुख गीता मगर काबु जिल्लामा अनुरोध गर्दछु र उहाँलाई आसन ग्रहणको साथसाथै खापा ग्यास वितरण गर्नको लागि विनु कार्की, लैला कुमारी कौराज, मोनिका राई जो महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ उहाँको नामबाटै आइदिन अनुरोध गर्दछु। अलि छिटो गराइदिनुहोस्, ढिलो नगरौँ। आजका कार्यक्रममा सभापति स्वागत तथा अध्यक्ष विभाग प्रमुख गीता थापा मगर काबुजीलाई ब्याज र खाना लगाइदिनुहुन्छ। अलिक फटाफट गर्नु। ताली बजाउँदै भाइ, ताली बजाउन लोभ नगरौँ, ताली बजाउँदा मजाले पढि निकाल्नु। त्यसै गरी प्रमुख अतिथिमा हुनुहुन्छ मानवाधिकार आयोग प्रवक्ता माननीय मोहन अन्सारीज्यू, उहाँलाई ब्याज र खाना लगाइदिनु गर्छु। ताली बजाउँ हामी। भइसक्यो। मैले अब महासङ्घ अध्यक्ष श्री सिबी बर्माज्यूलाई म आसन ग्रहणलाई अनुरोध गर्छु। तपाईँलाई आइदिनु होला। उहाँलाई किन लामो समय हामी ताली बजाउँछौँ। पहिला चाहिँ उहाँलाई आइदिनु भएको छ भने अझ त्यहाँ कता आएका थियो होला उताबाट छ। ओके, उहाँलाई ब्याज लगाइदिनु भयो। त्यसै गरी वरिष्ठ सभाध्यक्ष रेभरेन्ड डाक्टर फिलोमन खड्का सिद्धज्यूलाई आसन ग्रहणलाई अनुरोध गर्छु। वरिष्ठ सभाध्यक्ष रेभरेन्ड डाक्टर फिलोमन खड्का सिद्धज्यू, ताली गरेर मैले हेरिरहेको छु हाम्रो यस पेजमा विशिष्ट अतिथिको लागि आज माननीय एउटा सिलवाजीलाई विशिष्ट अतिथिको आसन ग्रहणलाई अनुरोध गर्छु। उहाँ आइपुग्नु भएको मलाई थाहा छैन, सायद आइपुग्नु भएको छ, उहाँ अरूले बाटोमा हुनुहुन्छ। त्यसै गरी वरिष्ठ अधिवक्ता तथा मानवाधिकार कर्मी दिनेश त्रिपाठीज्यूलाई आसन ग्रहणलाई अनुरोध गर्छु। दिनेश त्रिपाठीज्यू, ताली बजाउँ। त्यसै गरी अधिवक्ता तथा सामाजिक अध्ययनका स्वागत नेपालज्यूलाई आसन ग्रहणलाई अनुरोध गर्छु। उहाँ पनि अन्तर्य हुनुहुन्छ जस्तो लाग्छ मलाई, आइपुग्नु भएको छैन। त्यसै गरी जनजाति महासङ्घका पूर्व महासचिव आमकाली शेर्पाज्यूलाई आसन ग्रहण अनुरोध गर्छु। ताली बजाउँ हामी। आमकाली शेर्पाज्यू, ताली पुगेन। त्यसै गरी इस्लामी सङ्घ नेपालका महासचिव अबुल कलामी फलाहीजीलाई आसन ग्रहणलाई अनुरोध गर्दछु। ताली बजाउँ। त्यसै गरी सभाध्यक्षज्यू आप नेपाल सचिव तामाङज्यूलाई आसन ग्रहण अनुरोध गर्दछु। सम्बन्धित विभागका प्रमुख सोनाम टी काबोज्यूलाई अतिथिमा आसन ग्रहण गर्न अनुरोध गर्छु। सोनाम टी काबो, ताली भाइ। त्यसै गरी सभाध्यक्ष डाक्टर सरिता गिरी थापा, त्यसै गरी सभाध्यक्ष रेभरेन्ड पास्टर रिनी लामा, त्यसै गरी पास्टर टेक्नु निदान सम्मेलन विभाग प्रमुख तथा कमिसन 5 का प्रमुख। यदि यहाँ छ भने यहाँ एकछिन बसिदिनुहोस्, उहाँ आउनुहुन्छ। प्रदेश प्रमुख प्रदेश नम्बर 1 का उपाध्यक्ष पास्टर इन्द्रबहादुर नेपाली, प्रदेश नम्बर 2 उपाध्यक्ष रेभरेन्ड पास्टर पद्म मोरबेला यादव, प्रदेश नम्बर 3 उपाध्यक्ष पास्टर ज्ञानबहादुर सुनवार, प्रदेश नम्बर 4 उपाध्यक्ष पास्टर ओमराज परियार, प्रदेश नम्बर 6 उपाध्यक्ष पास्टर पवन मेरे, प्रदेश नम्बर 7 उपाध्यक्ष पास्टर जितेन्द्र तामरकार, प्रदेश नम्बर 1 संयोजक रेभरेन्ड पास्टर एलएस गजमेर, प्रदेश नम्बर 3 संयोजक उपाध्यक्ष रेभरेन्ड पास्टर कृष्ण परियारलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी विभिन्न महादेशका प्रमुखज्यूहरू, एसिया महादेश रेभरेन्ड पास्टर राजु बराइली, युरोप महादेश बिशप डाक्टर धम्म अधिकारी, उत्तर अमेरिका डाक्टर प्रकाश मेरी गुरुङ, अस्ट्रेलिया महादेश प्रमुख मुना पाण्डेज्यू, विभिन्न देशका संवादज्यूहरू, विभिन्न देशका संयोजकज्यूहरू, उपाध्यक्षहरूमा रेभरेन्ड पास्टर त्रिरत्न आनन्द लाडर, रेभरेन्ड पास्टर बाबुराम हिङमान, अधिवक्ता भवेन्द्र राई, सुश्री अन्ना पौडेल, डोमा राई मधेस विभाग प्रमुख,
त्यसपछि महासचिव धन्यवाद घिमिरे गैर आवश्यक प्रमुख आदरणीय पास्टर निमा घिसिङज्यू मैले यहाँ छुट्याएको छु, माफ गर्नुहोला। त्यसै गरी कानुनी सल्लाहकार अधिवक्ता पास्टर बुद्ध घिसिङज्यू, सचिव रेजिडेन्ट पास्टर देव कार्की, सचिवालय संयोजक एडभोकेट विष्णु परियार, सचिव सुनिल कुमार ब्राह्मण, कोषाध्यक्ष सुशीला खड्का, सहकोषाध्यक्ष पास्टर आशा राई, केन्द्रीय विभाग प्रार्थना विभाग सहप्रमुख सहकोषाध्यक्ष पास्टर ईश्वर श्रेष्ठ, सहसचिव चित्रका योजना र सहसचिव पास्टर भूपेन्द्र राई, विभिन्न विभागका प्रमुखहरू केन्द्रीय सदस्यहरूको नामबाट मैले पढिसकेको छु र यहाँहरू सबैलाई आसन गर्नको लागि म अनुरोध गर्दछु। केन्द्रीय सदस्यज्यूहरू सबैलाई जो जहाँ हुनुहुन्छ, जुन मार्फत तपाईँ अहिले कार्यक्रम हेर्नु भएको छ, उहाँको आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी पत्रकार मित्रहरू कुमार सिंह विष्ट, दिनेश श्रेष्ठ, विश्वास थापा, आकाश बहाल, राजेश बन्द, सुमित नेपाली र कतिजना भाइ मित्रहरूको मैले नाम थाहा पाउन सकेको छैन, यहाँहरू सबैलाई पनि आसन गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरी आजको यस क्रिसमस महोत्सवमा गायनमा हामीलाई गीत गाएर एकदमै प्रभुको नजिकता पुर्याउने हाम्रो गायक टिम, सङ्गीतकार, गायक, रचनाकार गगन सुब्बाज्यू र उहाँको टिमलाई म आसन गर्नको लागि अनुरोध गर्दछु। अब यसपछि हामी लगत्तै यो नगरिकन कार्यक्रम ढिलो गर्ने छैन, किनभने लामो प्रोग्राम भयो भने त्यति मजा पनि आउँदैन। रात लामो छ, दिन छोटो छ, मौसम चिसो छ, किनकि यो प्रभुको जन्मदिन हो। अब म विलम्ब नगरिकन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्षज्यूलाई उद्घाटन कार्यक्रम आज यो टेबलमाथि राखेको माइलबत्तीलाई जलाएर हामी कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। कार्यक्रमलाई आजको प्रमुख अतिथिज्यूले कार्यक्रमलाई उद्घाटन गरिरहेछ। कसैले उहाँलाई सहायता अगाडि आएर सल्लाह दिने अनि समाजले काम गर्छ चिर गरेर हामी सबैजना खडा हुनेछौँ। ताली पनि बजाउनेछौँ। पानी थोरै बज्यो। धन्यवाद। कार्यक्रमको उद्घाटन भइसकेको छ। अब संसारभरि रहनुभएका कृष्ण दाजुभाइ दिदीबहिनी मण्डली सङ्घ संस्था, नेपालमा रहनुभएका कृष्ण दाजुभाइ दिदीबहिनी सङ्घ संस्था सबैलाई र आजको कार्यक्रममा यहाँ पाल्ने सबैलाई स्वागत गरिदिनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्षज्यू श्री शिव गजराज्यूलाई समय दिन चाहन्छु। उहाँले सबैलाई स्वागत गर्नुहुनेछ। विशेष शुभकामना आदान प्रदान 2077 का सभापति एवं राष्ट्रिय क्रिस्चियन महासङ्घको सभाध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि मोहन आनसाज्यू, विशिष्ट अतिथि दिनेश त्रिपाठी, मानवाधिकार कर्मी, उहाँ संविधानविद हुनुहुन्छ। त्यसै गरी मुस्लिम सङ्गठनको सचिवज्यू, जनजाति महासङ्घको पूर्व महासचिव र देश विदेश अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षमा निरन्तर साहसपूर्वक बहस गरिरहनु हुने आदरणीय आङ्काजी शेर्पाज्यू, वरिष्ठ सभाध्यक्ष डाक्टर दिलुमन छेत्री लगायत महासङ्घका पदाधिकारीज्यू, सभाध्यक्ष तथा सङ्गठन विभागका प्रमुख हिताङज्यू, प्रवासी तथा गैर आवश्यक विभागका प्रमुख निमा घिसिङज्यू लगायतका विभिन्न महादेशका प्रमुखज्यूहरू, विभिन्न देशबाट यहाँ जोडिनुभएका नेपाली भाषी मण्डलीका दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, महासङ्घका पदाधिकारीज्यूहरू र यहाँ यो जुम अनलाइनबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो क्रिसमस महोत्सव अर्थात् 2077 को विशेष शुभकामना आदान प्रदान कार्यक्रम भव्य र सभ्य रूपले सफल बनाउन यहाँ सहभागी हुनुभएका सबैलाई
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक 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 यहाँहरूलाई चाहिँ स्वागत अभिवादन भन्न चाहन्छु। विशेष गरिकन आज संसारभरमै एउटा हर्ष उल्लासको साथ यो उत्सवको रूपमा मनाइने यो एउटा उत्सव हो र आज बिहान मात्रै पनि मैले कार्तिकको टेलिभिजनबाट मैले भनेका थिएँ यो उत्सवको मुख्य उद्देश्य 3टा कुरामा रहेको छ। पहिलो, यीशु ख्रीष्टले मुक्तिको निम्ति जन्मिनु भएका सारा मानिस जातिका मुक्तिदाता भएको हुनाले आज मुक्ति दिवसको रूपमा पनि हामीले यसलाई उत्सव मनाउनु पर्ने हुन्छ। दोस्रो, यीशु ख्रीष्टले चाहिँ हामीलाई प्रेम गरेको हुनाले यसलाई प्रेम दिवसको रूपमा हामीले मनाउनु आवश्यक छ। तेस्रो, एउटा शान्ति दिवसको रूपमा हामीले यो शान्ति दिवसको रूपमा मनाउनु पर्दछ। यो संसारभरमा सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव, यो दिवस आज राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 63 सालदेखि नै निरन्तर रूपमा राज्यको प्रतिनिधिहरू र मानवाधिकार कर्मी, अन्तर्धार्मिक समुदाय लगायतका प्रतिनिधिज्यूहरूको रोगरमा यो क्रिसमसको उत्सव मनाउँदै आइरहेको कुरा यहाँलाई सर्वविदितै छ र म यहाँलाई आग्रह गर्न चाहन्छु यो कार्यक्रममा तपाईँहरू धैर्य धारण गरिदिनुहुनेछ र यो कार्यक्रमबाट आज देशभरमा विभिन्न क्लब सङ्घ संस्थाहरूले विविध खालका कार्यक्रमहरू गरेर यो कार्यक्रमको उत्सव मनाइरहेको अवस्था छ भने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यसरी यहाँ काठमाडौँबाट ललितपुरबाट छ र तपाईँहरू सबैलाई फेरि पनि म महासङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। र यो आज मैले किन माला लगाएको मलाई पनि थाहा छैन, किनकि मेरो अत्यन्तै नजिकको मित्र हाम्रो मुकुन्द केसीज्यूले यो क्रिस्चियन महासङ्घको अध्यक्षलाई एउटा आदरपूर्वक चाहिँ उहाँले मालालाई ल्याएर चाहिँ लगाइदिनु भयो। मैले होइन भन्न पनि सकिनँ। म उहाँलाई आभार प्रकट गर्न चाहन्छु र आजको कार्यक्रमका सबै श्रेयहरू म यो परमेश्वरलाई नै महिमा भएको होस्। हामी यो कार्यक्रम सफलतापूर्वक सकुन्जेल हामी सबै बस्नेछौँ। यहाँलाई धन्यवाद। जय मसीह। जय मसीह सबैलाई। ह्याप्पी क्रिसमस। यो 2077 सालको म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जो सारा संसारका सृष्टिकर्ता हुनुहुन्छ र जसले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता बनाएर पठाउनु भयो तथा आफै मान्छेको रूप धारण गरेर आउनुभयो। परमेश्वरलाई म सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु र आज परमेश्वरको वचन सुन्नका लागि तपाईँ जतिजना जोडिनु भएको छ अनलाइनमा देश विदेशबाट सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष गरिकन आज यहाँ मञ्चमा आसीन विभिन्न विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू लगायत पत्रकार मित्रहरू र उपस्थित सबैलाई म परमेश्वरको वचन सुन्नका लागि स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले म पवित्र धर्मशास्त्र बाइबलको एसायाको पुस्तकबाट पढ्न चाहन्छु, जहाँनिर यसरी लेखिएको छ 9 अध्यायको 6 र 7 पदमा, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। म त्यहाँसम्म मात्रै पढ्छु। यहाँनिर प्रभु यीशुको जन्मको विषयमा भएको अगमबानीका कुरा मैले तपाईसँग पढेँ। यीशु ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि यो अगमबानी परमेश्वरले एसाया अगमवक्ताद्वारा दिनुभएको थियो र उहाँले भन्नुभयो हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा पुत्र दिएको छ। उहाँका विभिन्न नामहरू यहाँनिर दिएको छ अनि ती नाम
छ शान्तिका राजकुमार, शान्तिका राजा। हालेलुया। आज हामीले मनन गर्ने विषय जो छ त्यो हो येशू ख्रीष्ट शान्तिका राजा। येशू ख्रीष्ट शान्तिका राजा। शान्तिका राजा येशू ख्रीष्टको जन्मको विषयमा अगमवाणीहरू भएका छन्, जुन म तपाईलाई केही समय पछाडि बताउँछु। तर शान्ति एउटा यस्तो तत्त्व हो, एउटा यस्तो चीज हो, एउटा यस्तो वस्तु हो जुन शान्तिको लागि सारा संसार आजको दिनमा तडपिराखेको छ। अनि विभिन्न बैठकहरू, विभिन्न कार्ययोजनाहरू, विभिन्न कुराहरू भइराखेको पनि हामी थाहा पाउँछौँ। तर यो संसार अहिले पनि अशान्त छ। नेपाललाई हेऱ्यो भने पनि कहीँ न कहीँ अशान्तपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। संसारका विभिन्न भागहरूमा, देशहरूमा हेऱ्यो भने त्यही अवस्था आइराखेको छ। शान्तिको खोजीमा मानिस छ। हरेक संसारका मानिसहरू, हामी सबैजना शान्तिको खोजीमा छौँ, तर हामी अशान्तिको बाटो भएर गइराखेका छौँ। म आज तपाईलाई के भन्न चाहन्छु भनेदेखि यो अशान्त संसार जो हाम्रो निम्ति एउटा ठुलो चुनौती भएर खडा भएको छ, यस बीचमा परमेश्वरले शान्तिका राजकुमार, शान्तिदाता प्रभु यीशु ख्रीष्टलाई संसारमा पठाउनु भएको कुराको घोषणा म आज गर्न चाहन्छु। उहाँको जन्म 2000 वर्ष अगाडि नै भएको हो, तर उहाँलाई संसारले चिनेन। यूहन्नाको सुसमाचारमा लेखिएको छ उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। अनि त्यसै कारणले पनि हुन सक्छ हामी अशान्त भएर जिराखेका छौँ, बाँचिरहेका छौँ। तर परमेश्वरको अनुग्रहद्वारा शान्तिको राजकुमार, शान्तिको राजा जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँ आज पनि जीवित हुनुहुन्छ। किनभने उहाँ मर्नु भएको थियो, गाडिनु भएको थियो, अनि तेस्रो दिनमा जीवित भएर आज स्वर्गमा हुनुहुन्छ र सारा पृथ्वीभरि उहाँले नजर गर्नुहुन्छ। र हामी जो यहाँ छौँ र संसारभरि छरिएका छौँ, हामी हरेकलाई उहाँले देख्नुहुन्छ। किनभने उहाँ अनन्तका पिता हुनुहुन्छ। उहाँ शक्तिशाली, सर्वसामर्थ्य, सभ्य, सर्वप्रेमी हुनुहुन्छ। अनि उहाँले हामीलाई हेरिराख्नु भएको छ। हालेलुया। र म आजको सन्देशमा यो क्रिसमसको जो सन्देश छ त्यसको पहिलो बोधामा के ल्याउन चाहन्छु भने शान्तिको राजाको जन्मको सम्बन्धमा भएका अगमवाणीका बाइबलका केही पदहरू म ल्याउन चाहन्छु। उत्पत्ति 3 अध्यायको 15 पदमा लेखिएको छ, जब मानिसलाई परमेश्वरले आफ्नो स्वरूप र आफ्नो समानतामा बनाउनु भएको थियो, सबै आशिषले भरिपूर्ण गर्नुभएको थियो। तर उत्पत्तिको 3 अध्यायमा गएपछि मानिसले पाप गरेको छ, पतित भएको छ। परमेश्वरले सोध्नुभयो, किन तिमीले मेरो आज्ञा उल्लङ्घन गर्यौ? अनि मानिसले भन्यो, तपाईले कि मेरी पत्नीले, अनि त्यो पत्नी हब्बा जसलाई भन्छौँ आदम हब्बा, अनि हब्बाले भने होइन यो मलाई साँपले झुक्याएको हो। अनि साँपलाई परमेश्वरले भन्नुभयो, तेरो र मानिसको बीचमा म दुश्मनी हालिदिनेछु र मानिसको सन्तानले तेरो थाप्लो कुच्याउनेछ र तैले चाहिँ मानिसको कुर्कुच्चा दस्नेछस् भनेर परमेश्वरले भन्नुभयो। अनि त्यो मानिसको सन्तान चाहिँ यो शान्तिको राजा येशू ख्रीष्ट हुनुहुन्छ, जसले शैतानको थाप्लो कुच्याउनु भएको छ। हालेलुया। यो कुरोको घोषणा गर्न मलाई गर्व छ, किनभने परमेश्वर जीवित हुनुहुन्छ जसले यो काम गर्नुभएको छ। मोसाले अगमवाणी गरेर भनेका छन्, परमेश्वरले म जस्तै एउटा अगमवक्ता तिमीहरूको बीचबाट खडा गर्नु रहेछ। तिमीहरूको बीचबाट पवित्र बाइबलको हिब्रूमा लेखेको छ। हिब्रूमा के लेखेको छ भने भाइहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँले पनि रगत र मासुको शरीर लिएर यो संसारमा आउनुभयो, मृत्युको शक्ति भएको शैतानलाई नाश गर्नका लागि। शान्तिका राजकुमार
जसले शैतानमाथि विजय दिएर हाम्रो जीवनमा शान्ति ल्याउनु हुन्छ। स्वर्गदूतद्वारा शान्तिका राजकुमारको जन्मको विषयमा अगमवाणी भएको थियो। लुकाको 1 अध्यायको 26 पददेखि 35 पदसम्म स्वर्गदूत मरियम कहाँ आएर भने, हे कृपाकी पात्र, तिमीलाई सलाम, किनभने परमेश्वरबाट तिमीले कृपा पाएकी छौ, निगाह पाएकी छौ। परमेश्वरको आत्माको शक्तिद्वारा तिमी गर्भधारण हुनेछौ र तिमीले एउटा छोरो जन्माउनेछौ। उनको नाम तिमीले येशू राख्नेछौ। उहाँले सारा संसारका मानिसलाई तिनीहरूको पापबाट छुटकारा दिनुहुनेछ। स्वर्गदूतद्वारा भएको यो अगमवाणीको वचन मैले तपाईलाई ल्याएँ। तपाई बाइबल लिएर पढी राख्नुभएका व्यक्तिहरू हुनुहुन्छ, पढ्नु भएको छैन भने पढ्ने सल्लाह म तपाईलाई दिन चाहन्छु। विभिन्न अगमवाणीहरू छन् जसद्वारा प्रभु येशू ख्रीष्ट शान्तिको राजा हुनुहुन्छ भनेर घोषणा गरिएको छ। दोस्रो कुरामा म ल्याउन चाहन्छु, शान्तिको मूल स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। शान्तिको मूल स्रोत, जहाँबाट शान्ति बग्दछ, जहाँबाट शान्ति उम्रेर आउँदछ, त्यो मूल स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ। यूहन्नाको 14 अध्याय पवित्र बाइबलमा त्यसको 27 पदमा उहाँले भन्नुभयो, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिने जस्तो शान्ति दिने होइन मैले, तर म आफ्नै शान्ति तिमीलाई दिन्छु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि उहाँको शान्ति जो छ त्यो अमर छ, अटल छ, त्यो अनन्तको शान्ति छ, किनभने उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाउँ पवित्र बाइबलमा लेखेको छ, उहाँ धार्मिकताको राजा हुनुहुन्छ, उहाँ शालेमका राजा हुनुहुन्छ, उहाँ शान्तिको राजा हुनुहुन्छ। हिब्रूको 7 अध्यायमा लेखेको छ 2 र 3 पदमा, अनि न्यायको पुस्तकको 6 अध्यायको 24 पदमा पनि त्यही कुरो छ। प्रभु येशू ख्रीष्ट आफै हाम्रो शान्ति हुनुहुन्छ। एफिसी 4 अध्यायको 2 अध्यायको 14 पदमा येशूको रगतमा शान्ति छ। कलोसी 1 अध्यायको 19 र 20 पदमा येशूद्वारा शान्तिको नदी बग्दछ। यशाया 48 को 18 पद र यूहन्ना 7 को 37, 38, 39 पदमा परमेश्वरले शान्तिको वरदान दिनुहुन्छ। हालेलुया। मसँग समय छैन सबै कुरोको व्याख्या गर्नका लागि, तर प्रभु येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ। उहाँ शान्तिको राजा हुनुहुन्छ, जसले मात्रै तपाईँ र मलाई चाहिने शान्ति दिन सक्नुहुन्छ। हाम्रो देश नेपाललाई, नेपाल बाहिर भएका संसारभरि भएका देशहरूमा रहने मानिसहरूलाई साँचो शान्ति दिनका लागि प्रभु येशू ख्रीष्टको जन्म भएको छ। अनि यस कुरोको म घोषणा गर्न चाहन्छु। तेस्रो कुरा आज म तपाईको सम्मुखमा ल्याउन चाहन्छु, त्यो हो शान्तिका राजाको शान्तिको कहिल्यै पनि अन्त हुँदैन। यशायाको 9 अध्यायको 7 पदमा अहिले भर्खरै हामीले यहाँ पढ्यौँ, यसरी लेखेको छ, उहाँको शान्ति, उहाँको शासन र शान्तिको वृद्धिको अन्त हुँदैन, त्यो अनन्तको शान्ति हो। यो 2-3 घण्टा सिनेमा हेरेर पाइने खालको शान्ति जस्तो होइन प्रियहरू। यो सानो एउटा चाहेको कुरो पाएर पाउने जस्तो शान्ति होइन, यो अनन्तसम्म रहिरहने शान्ति हो। किनभने प्रभु येशू ख्रीष्ट अनन्तको येशू हुनुहुन्छ र उहाँको शान्तिको कहिल्यै पनि अन्त हुँदैन। संसारमा रहन्जेल अनि संसार छोडेर गइसकेपछि पनि त्यो शान्ति हामीमा रहिरहन सक्छ। र यसरी उहाँको शान्तिले हाम्रो हृदयलाई सुरक्षा दिन्छ। फिलिपीको 4 अध्यायको 6 र 7 पदमा लेखेको छ, फिलिपी 2 अध्यायको 6 र 7 पदमा लेखेको छ, उहाँको शान्तिले हामीलाई सुरक्षा दिन्छ। हामी असुरक्षित भएका छौँ यो संसारमा, त्यहाँ पो के हुन्छ कि उता पो के हुन्छ कि बाहिर जाँदा के हुन्छ कि भित्र आउँदा के हुन्छ कि सारैतिर शान्तिले छाएको छ। तर उहाँको सुरक्षाले, उहाँको शान्तिले तपाईँ जहाँ भए पनि, चाहे बाहिर जानुहोस् चाहे भित्र हुनुहोस्, तपाईँको सुरक्षा गर्नेछ। शान्ति तपाईँको निम्ति परमेश्वरले पठाउनु भएको छ। अनि त्यो शान्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो आज पनि जीवित हुनुहुन्छ। पवित्र बाइबलको दोस्रो कोरिन्थीको 1 अध्यायमा लेखेको छ 3 र 4 पदमा अलि अगाडिसम्म बढ्दै जानुभयो भने परमेश्वर सबै शान्त हुनेका परमेश्वर हुनुहुन्छ, जसले हामीलाई हरेक
सान्त्वना दिन सक्नुहुन्छ। शान्तिको राजकुमारले हामीलाई सान्त्वना दिन सक्नुहुन्छ। त्यो कुरोलाई हामीले अलिकति जान्नुपर्छ, बुझ्नुपर्छ अनि निश्चय नै हामीले त्यो शान्तिको अनुभव गर्न सक्छौँ अनि त्यो शान्तिले हामीलाई डोर्याउँछ। म तपाईलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट शान्ति दिनका लागि मात्रै होइन तर सारा मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिनका लागि यूहन्नाको 3 अध्यायको 16 पदमा लेखिएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जस कसैले उहाँमाथि विश्वास गर्छ त्यो कहिले पनि नाश हुँदैन तर त्यसले अनन्त जीवन पाउँछ। मैले आज बिहान हाम्रो चर्चको सर्भिसमा भनिराखेको थिएँ कि यो चाहिँ एउटा उपहार आदान प्रदान गर्ने समय हो अनि तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको उपहार चाहिँ शान्तिका राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो तपाईँ र मेरो हृदयको राजा पनि हुन चाहनुहुन्छ। हाम्रो पापलाई धोएर हामीलाई शुद्ध पारेर पवित्र पारेर शान्ति दिएर हाम्रो हृदयमा उहाँ रहन चाहनुहुन्छ। परमेश्वरबाटको उपहार उहाँ हुनुहुन्छ अनि हामीले पनि हाम्रो जीवन उहाँलाई दिएर सुम्पेर उहाँलाई विश्वास गरेर हाम्रो उपहार परमेश्वरलाई चढाउन सक्छौँ। हालेलुया। शान्तिका राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामीले उपहारहरू आदान प्रदान गर्न सक्छौँ अनि उहाँमा रमाउन सक्छौँ। र आज मैले छोटो समय लिएर तपाईलाई बताएँ कि येशू ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ। उहाँको आगमन अचानक भएको होइन। प्रभु येशू ख्रीष्ट जो आउनुभयो उहाँको आगमन अचानक भएको होइन। उहाँ अकस्मात आउनु भएको होइन तर सृष्टिको सुरुदेखि परमेश्वरले योजना बनाउनु भएर अगमवाणीका वचन दिनु भएर उहाँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा धरतीमा जन्मिनु भयो अनि हामी सबै पापीहरूको पापलाई उहाँले मेटाउनुहुन्छ। अन्तिम बाइबलको भागलाई म पढेर तपाईसँगबाट बिदा हुन चाहन्छु। त्यो हुनेछ लुकाको सुसमाचार, लुकाले लेखेको सुसमाचारको पुस्तक त्यसको 2 अध्यायको 10 र 11 पद म तपाईको सामनेमा पढ्दैछु अनि 14 पद पनि पढ्छु। लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। दाउदको सहरमा यरुशलेम को त्यो बेथलेहेम गाउँमा, गाउँ भनेको छ बाइबलमा तर अब त ठुलो सिटी भएको छ। हालेलुया। त्यहाँ येशूको जन्म भएको छ के को लागि? सारा मानिसहरूलाई पापबाट छुटकारा दिनका लागि, मुक्ति दिनका लागि। अनि 14 पदमा यहाँ लेखेको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग प्रसन्न हुनुहुन्छ तिनीहरूमा शान्ति। हालेलुया। शान्तिका राजकुमार, शान्तिका राजा हामीको बीचमा आउनु भएको छ, हाम्रो माझमा आउनु भएको छ। यशायाको 7 अध्यायको 14 पदमा परमेश्वरले भन्नुभयो, हेर कन्या गर्भवती हुनेछन्, तिनीले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम इम्मानुएल राख्नु। हालेलुया। इम्मानुएलको अर्थ हो परमेश्वर हामीहरूसँग। र एउटा बालकको जन्म भएको छ जो शान्तिका राजा हुनुहुन्छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उद्धारकर्ता हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ, निको पार्ने हुनुहुन्छ, शैतानको बन्धनबाट छुटकारा दिने हुनुहुन्छ। उहाँ नै हामीहरूको लागि सर्वेश्वर हुनुहुन्छ। उहाँले हामीलाई आशिष दिनुहुनेछ। र तपाईँ मलाई हेरिरहनु हुने, सुनिराख्नु हुने तपाईँ सबैलाई परमेश्वरले आशिष दिउन् भन्दै म अहिलेको यो परमेश्वरको वचनको सन्देश यही राख्न चाहन्छु। सबैलाई जय मसीह। प्रभुको अनुग्रह तपाईमाथि बनिरहोस्। हालेलुया। क्रिसमसको शुभकामना र नयाँ वर्ष सहितको शुभकामना। हाम्रो मानवको सन्देश हामी सुनिसकेका छौँ। राष्ट्रिय समाज नेपालका वरिष्ठ सभाध्यक्ष डाक्टर पेमल छेत्रीज्यूले परमेश्वरको वचन येशू ख्रीष्ट शुभ सन्देश
हामीलाई दिएर जानुभएको छ र हामी आशिषित पनि भएका छौँ। अब हामी एउटा गीत सुन्नेछौँ। यसलाई गाएको छ सङ्गीतकार गगन सुब्बाजीले, यसलाई सङ्गीत गर्नुभएको छ भने हाम्रो माझमा हिरा थुनुङ राईले हामीलाई यो गीत विलम्ब नगरिकन गाएर हामीलाई सुनाउनुहुनेछ। यो समय म गगनजीलाई टक्राउँदछु, ढिलो नगरिदिनु होला प्लिज। Hello. Very good.
नर्थ अमेरिकामा रहनुभएका हाम्रा आदरणीय पास्टर प्रवासी गैर आवासीय नेपाली प्रवासीका प्रमुख निमा सिंहज्यू, त्यसै गरी हाम्रो डाक्टर मनोज श्रेष्ठज्यू, त्यसै गरी डाक्टर प्रकाश देगी गुरुङज्यूलाई तयारी भइरहनुको लागि म अनुरोध गर्दछु। यहाँलाई मैले तुरुन्तै शुभकामनाको लागि समय उपलब्ध गराउनेछु। यो समय हामी इस्लामी सङ्घ नेपालका महासचिव अबुल कलामी खलाइजीलाई शुभकामनाका सन्देश राख्नको लागि म अनुरोध गर्दछु र यो समय म उहाँलाई यहाँ निम्ति बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा क्रिस्चियन धर्मप्रति आस्था राख्ने सम्पूर्ण धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म अल्लाह तबारक व तआलासँग प्रार्थना गर्दछु कि उहाँको शान्ति, उहाँको कृपा हामी सबैमाथि होस् र सदैव हामी यस संसारमा शान्तसँग बाँच्न पाओस् भन्ने म प्रार्थना गर्दछु। आज यो एउटा खुसीको समयको अवसरमा केही कुराहरू यस मञ्चबाट शुभकामना सन्देशहरू राख्न पाएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा ईसा मसीह, जसलाई इस्लाम धर्ममा ईसा अलैहिस्सलाम, ईसा उहाँमाथि अल्लाहको शान्ति होस् भनेर पुकार्ने गर्दछौँ, त्यो व्यक्ति साँचो मुस्लिम हुन सक्दैन जसले ईसा अलैहिस्सलाम माथि इमान ल्याउँदैन, ईसालाई अल्लाहको सन्देशताको रूपमा मान्दैन, त्यो वास्तवमा मुस्लिम हुन सक्दैन। हामीले जब कुरानको अध्ययन गर्छौँ, कुरानका विभिन्न ठाउँहरूमा, विभिन्न भागमा ईसा अलैहिस्सलामको वर्णन हामीले पाउन सक्छौँ र कुरानको एउटा पुरै सुरा, च्याप्टर सुरा मरियमको नाममा अवतरित भएको छ र अन्य च्याप्टरहरूमा पनि अल्लाहले ईसा अलैहिस्सलामको वर्णन गर्नुभएको छ। उहाँको जन्म, उहाँले दिएका शुभ सन्देशहरू, उहाँले दिनुभएका उपदेशहरू र उहाँसँग शत्रुहरूले कस्तो व्यवहार गरे ती र कसरी हामी यस संसारबाट, यस संसारमा शान्तिका साथ र यस संसारपछि पारलौकिक जीवनमा कसरी हामी सफल हुन सक्छौँ, ती सबै कुराहरू हामीले पाउन सक्छौँ। मैले कुरान मजिदको च्याप्टर नम्बर 3 को केही श्लोकहरू ईसा अलैहिस्सलामको बारेमा, ईसा मसीहको बारेमा जुन वर्णन गरिएको छ त्यो सम्बन्ध राख्न चाहन्छु। बिस्मिल्लाहिर्रहमानिर्रहीम। वइद क़ालतिल मलाइकतु या मरियम इन्नल्लाहा युबश्शिरुकी बिकलिमतिन मिन्हु इस्मुहु अल-मसीह ईसा इब्न मरियम वजीहुन फिद दुनिया वल आखिरा मिनल मुकर्रबीन। यसको अर्थ हो, स्मरण गर जब फरिस्ताहरूले भने, हे मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा कलिमा वाणीको शुभ सूचना दिन्छन् जसको नाम मसीह मरियम पुत्र ईसा हुनेछ। उनी लोक एवं परलोक दुवैमा सम्मानित हुनेछन् र अल्लाहको नजिकका मानिसहरू मध्ये हुनेछन्। वास्तवमा उहाँ महान व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ ईश्वरदूत हुनुहुन्थ्यो, उहाँले सम्पूर्ण वासीहरूलाई सत्य मार्ग देखाएर जानुभयो र आज हामी सफल हुन सक्छौँ उहाँहरूले दिएका सत्य मार्गमा हामीले फलो गरौँ भने, उहाँले देखाउनु भएका मार्गलाई अवलम्बन गऱ्यौँ भने र त्यसैको अन्तिममा मोहम्मद जुन अन्तिम सन्देशताको रूपमा यस संसारमा आउनुभयो, उहाँले तिनै शिक्षाहरू जुन आदमले, जुन त्यसपछिका इब्राहिम, इस्माइल, इसहाक र मूसा, ईसा अलैहिस्सलामले जुन शिक्षाहरू लिएर यस संसारमा आउनुभयो, त्यसैको अन्तिममा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस संसारमा आएर
एउटा शान्तिको सन्देश उहाँले दिनुभयो। र आज हामी यस नेपालमा पनि विविधताका बावजुद, विभिन्न धर्मका बावजुद पनि एक ठाउँमा भएर आफ्नो धर्मको रीति न्याय गर्नु पाउनु यो हाम्रो लागि सौभाग्यको कुरा हो। यसमा हामी गौरवित छौँ। नेपालको यो एउटा ऐतिहासिक यो क्षण हो कि नेपालमा विविध धर्म जात जातिका मान्छेहरू आपसमा मिलेर एक अर्काको सुख दुःखमा साटासाट गरेर शुभकामना आदान प्रदान गरेर हामी विविधताका बावजुद पनि एक छौँ। र यो जुन नेपालको पहिचान हो, यो जुन नेपालको एउटा ठुलो एउटा हाम्रो भातृत्व छ, एउटा मेलमिलाप छ, त्यो वातावरण सदैव कायम रहोस्। सधैँ हामी एक आपसमा मिलौँ, एक आपसमा दुःख सुख साटासाट गरौँ भन्ने कामनाका साथ पुनः म सबैलाई ईसा अलैहिस्सलामले जुन सन्देशहरू दिनुभएको छ त्यसलाई हामीले फलो गऱ्यौँ भने वास्तवमा हामी यस संसारमा पनि र पारलौकिक जीवनमा हामी सफल हुनेछौँ भन्ने प्रार्थनाका साथ म बिदा हुन्छु। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलामीन, आमीन। यस कार्यक्रमका सभाध्यक्षजी, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, विभिन्न धर्मावलम्बीहरू, प्रमुख अतिथिज्यू, मानवाधिकार आयोगका पूर्व सदस्यज्यू, मेरा मित्र सीबी गहतराजी र सम्पूर्ण मित्रहरू, आज यहाँलाई यो पवित्र दिनका उपलक्ष्यमा, यो महान दिनको उपलक्ष्यमा यहाँ सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरू, यहाँ सबैलाई म बधाई दिन चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु। आजको यो दिन एउटा महान दिन हो। आजको यो दिन एउटा पवित्र दिन हो। जुन बेला आजभन्दा करिब 2000 वर्ष अगाडि एउटा महान आत्माले जन्म लिएको थियो, जसले संसारलाई एउटा शान्तिको पाठ पढाएको थियो, अहिंसाको पाठ पढाएको थियो, प्रेमको पाठ पढाएको थियो, भाइचाराको पाठ पढाएको थियो, सहिष्णुताको पाठ पढाएको थियो। त्यसकारण त्यो एउटा महान आत्माले जन्म दिएको दिन हो। र आज जसका यो संसारमा करोडौँ करोडौँको सङ्ख्यामा उनका अनुयायी हुन्छन्, उनलाई सम्मान गर्छन्, उनको पाठलाई, उनले देखाएको बाटोलाई अनुसरण गर्छन्, त्यो यो ठुलो कुरा हो। र हामी सबैले यत्रो महान आत्मालाई हामीले सम्मान गर्नुपर्छ, जसले विश्वलाई नै एउटा शान्तिको शिक्षा दिनु, प्रेमको शिक्षा दिनु, लभ दाउ नेबर भन्ने, आफ्ना छिमेकीहरूलाई माया गर। उहाँले भन्नुभयो यो हामीसँग अहिले अत्यधिक चाहिँ के छ, मान्छेमा पैसा कमाउने लोभ छ, तर उहाँले भन्नुभएको थियो कि बरु एउटा सिंहको पालबाट एउटा हात्ती छिर्ला, मुख छिर्ला, तर स्वर्गमा चाहिँ के छ भने यो अनैतिक व्यक्तिहरू जो अनैतिक ढङ्गले पैसा कमाएका छन् तिनीहरू चाहिँ स्वर्गमा चाहिँ स्थान पाउँदैन। उहाँले भन्नुभयो त एउटा नैतिकताको शिक्षा, एउटा शान्तिको शिक्षा, एउटा आफ्ना छिमेकीहरूलाई प्रेम गर, सबैलाई सद्भाव बाँड, सबैले प्रेम बाँड, कसैलाई घृणा नगर, कसैलाई थिचोमिचो नगर, कसैले अन्याय नगर भन्दाखेरि एउटा महान यो मानवतावादी धर्म जसले मानव कल्याणको एउटा बाटो देखाएको थियो। त्यसकारण उनका शिक्षाहरू अमूल्य छन्। त्यो शिक्षालाई यो कुनै जरुरी छैन हामी सबै अरू कुनै धर्मावलम्बीले ग्रहण गर्दा पनि हुन्छ। सबै धर्मावलम्बीले यो त के हो भने उहाँ एउटा मानव जातिकै एउटा धरोहर, मानव सभ्यताकै एउटा धरोहर र उनका जुन शिक्षाहरू छन् त्यो हामी सबैले जसले पनि ग्रहण गर्दा हुन्छ, ग्रहण गर्नुपर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने नेपालमा हामीले नयाँ संविधान बनाएका छौँ, यद्यपि नयाँ संविधान पनि धेरै खतरामा परेको छ। संविधानलाई पनि छतबिछत बनाइएको छ, अङ्गभङ्ग हुँदैछ संविधान। तर एउटा कुरा के छ भने अहिलेको संविधानले धर्मको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा कुनै भेदभाव गर्न पाइँदैन। सबै धर्मावलम्बीहरूलाई समान दर्जा प्रदान गर्नुपर्छ। कुनै धर्म मानेकै कारणले कसैमाथि भेदभाव हुँदैन, कुनै धर्मलाई भेदभाव गर्नु हुँदैन, कुनै धर्मलाई काका कुनैलाई पाका गर्नु हुँदैन। एउटा हाम्रो अहिलेको संविधान, कुनै पनि लोकतान्त्रिक संविधान भनेकै एउटा समानताको सिद्धान्तमा आधारित हुन्छ। विभेदलाई अन्त्य गर्नुपर्ने हुन्छ, भेदभावलाई समाप्त गर्नुपर्ने हुन्छ, कसैमाथि पनि भेदभाव गर्न पाइँदैन। र एउटा कुरा के छ भने जस्तो मानव अधिकारको विश्वव्यापी घोषणा
घोषणापत्र जो एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण दस्तावेज हो, जसलाई संसारका धेरै संविधानहरूले एडप्ट गरेका छन्, संसारका धेरै संविधानहरूले त्यसलाई स्वीकार गरेका छन्। त्यसको कोर भ्यालुजहरूलाई, त्यसका महत्त्वपूर्ण चाहिँ के छन् प्रिन्सिपल्सहरूलाई आफ्नो संविधानमा, आफ्नो कानुन प्रणालीमा एडप्ट गरेका छन्। त्यसमा के भन्छ भने हरेकलाई एउटा अन्तस्करणको स्वतन्त्रता छ, आफूले चाहेको धर्म मान्न पाउने अधिकार छ। एउटा अन्तस्करणको स्वतन्त्रता अन्तर्गत आफूले चाहेको चाहिँ उपासना पद्धति, आफूले चाहेको धर्म संस्कृति मान्ने अधिकार छ। त्यो एउटा मान्छेको मौलिक मानव अधिकार हो। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनले भन्छ। त्यही कुरालाई चाहिँ नेपालको संविधानले पनि एडप्ट गरेको छ। हामीले पनि भनेका छौँ नो डिस्क्रिमिनेसन अन्डर एनी सर्कमस्टान्सेस। कुनै पनि अवस्थामा, कुनै पनि स्थितिमा कसैमाथि भेदभाव नगर, विभेद नगर। र एउटै कुरा म के भन्छु भने आधुनिक लोकतन्त्रको, आधुनिक समाजको, आधुनिक सभ्यताको एउटा आधारभूत सिद्धान्त हो कि डिस्क्रिमिनेसन एन्ड डेमोक्रेसी क्यान नट गो टुगेदर। जुन समाजमा भेदभाव छ, कुनै पनि नाममा भेदभाव होस्, त्यो समाज लोकतान्त्रिक समाज हुन सक्दैन। जुन समाजमा भेदभाव छ, त्यो समाज एउटा सभ्य समाज हुन सक्दैन। त्यसकारण एउटा सभ्य समाज हुनका लागि भेदभावलाई समाप्त गर्नु पर्यो। र एउटै कुरा के हुन्छ भने अहिलेको लोकतन्त्र भनौँ, अहिलेको संविधान भनौँ, अन्तर्राष्ट्रिय कानुन भनौँ, त्यसको एउटै उद्देश्य हो, वाइ वी निड डेमोक्रेसी, वाइ वी निड रुल अफ ल। किनभने हामीले हरेक व्यक्तिको सम्मान, हरेक व्यक्तिको स्वतन्त्रतालाई चाहिँ हामीले, हरेक व्यक्तिको मर्यादा छ, हरेक व्यक्तिको सम्मान छ, डिग्निटी अफ ह्युमन पर्सन। कुनै धर्म मानेकै कारणले कसैको चाहिँ कसैलाई चाहिँ के छ अपमानित गर्न पाइँदैन, कसैले घृणा गर्न पाइँदैन। सबैलाई चाहिँ के छ सम्मान गर्नुपर्ने हुन्छ, डिग्निटी अफ द पर्सन। त्यसकारण हरेक व्यक्ति चाहिँ डिग्निफाइड छ, हरेक व्यक्तिलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र नेपालको कन्टेक्स्टमा मलाई थाहा छ तपाईँहरूमाथि केही भेदभाव पनि भइरहेको हुन्छ, थिचोमिचो पनि भइरहेको हुन्छ, धर्म मान्नलाई कठिनाइ हुनु पनि छ। तर एउटा कुरा के छ भने म एउटा कानुनको क्षेत्रमा क्रियाशील व्यक्ति, मानवाधिकारको क्षेत्रमा, संविधानको क्षेत्रमा क्रियाशील व्यक्ति। मेरो भनाइ के छ भने हरेकले आफ्नो चोइसको चाहिँ धर्म मान्न पाउँछ, तर कसैलाई चाहिँ भेदभाव गर्न चाहिँ पाइँदैन, कसैमाथि घृणा गर्न पाइँदैन, कसैमाथि थिचोमिचो गर्न पाइँदैन। र यदि धार्मिक चाहिँ विभेद भयो भने, असहिष्णुता भयो भने त्यो समाजमा चाहिँ शान्ति समाप्त हुन्छ, त्यो द्वन्द्वमा जान्छ। त्यसकारण धार्मिक चाहिँ हामीले सहिष्णुता, अघि चाहिँ हाम्रो अब्दुल कलामजी उहाँले कस्तो राम्रो कुरा गर्नुभयो। उहाँले चाहिँ के छ नेपाल एउटा यो चाहिँ के छ बहुजातीय समाज हो, बहुधार्मिक समाज हो। नेपाल एउटा सानो मुलुक भए पनि धेरै धर्म मान्ने, धेरै किसिमको धर्म मान्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ, धेरै किसिमको संस्कृति मान्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै किसिमको उपासना पद्धति छ। त्यो नेपालको चाहिँ के छ सौन्दर्य हो, त्यो नेपालको विशेषता हो, त्यो नेपालको चाहिँ एउटा सौन्दर्य हो, त्यो नेपालको शक्ति हो। त्यसकारण के छ भने हरेक धर्महरू समान महत्त्वका छन्। हरेक धर्मले चाहिँ शान्तिको शिक्षा दिन्छ, हरेक धर्मले चाहिँ के छ भने सद्भाव सिकाउँछ। कुनै पनि धर्मले युद्ध गर, घृणा गर, हिंसा गर भनेर कुनै धर्मले पनि सिकाउँदैन। त्यसमा पनि क्रिस्चियन धर्म त के छ भने प्रेमको शिक्षामा आधारित छ। यसको मेन शिक्षा नै चाहिँ के छ भने प्रेमको शिक्षा हो। यसको एउटा ठुलो चाहिँ के छ भने ह्युमन भ्यालुमा मानवतावादी धर्म हो। त्यसकारण के छ भने यस्तो चाहिँ के छ भने महान दिन, आजको पवित्र दिन हो। र यहाँ सबै क्रिस्चियन धर्मावलम्बीहरू, मलाई थाहा छ कि विश्वका धेरै देशहरूबाट यो कार्यक्रम जुम मार्फत टेक्नोलोजीले हामीले जोडेको छ, सुन्दै हुनुहुन्छ। र विश्वका सबै क्रिस्चियन धर्मावलम्बीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आजको यस पवित्र दिनमा हामीलाई एउटा प्रेरणा होस्। हामी चाहिँ जुन यीशुका जुन रियल शिक्षाहरू छन्, त्यो शिक्षाहरूलाई चाहिँ हामीले आत्मसात गरौँ, त्यो शिक्षालाई चाहिँ हामीले ग्रहण गरौँ। खालि देखावटी उसका लागि होइन, त्यसलाई साँचो अर्थमा चाहिँ के छ भने हामीले आत्मसात गर्न सकौँ। प्रेमको शिक्षा, सद्भावको शिक्षा, शान्तिको शिक्षा जुन छ, त्यो शिक्षालाई हामी सबैले ग्रहण गर्न सकौँ। आजको यस दिनमा, यस पवित्र दिनमा यहाँ सबैलाई पुनः शुभकामना दिँदै, बधाई दिँदै
यहाँसँग बिदा दिन चाहन्छु र मलाई यो दिनमा यहाँले बोलाउनु हो यहाँहरूका प्रति मेरो आफ्ना धारणाहरू राख्ने मौका दिनु हो 38 वर्षको म एकचोटि चाहिँ भेटघाट हाम्रो सिबिईले गराउनुहुन्छ मलाई खुसी लाग्छ तर बिचमा पनि भेटघाट गर्ने वातावरण चाहिँ मिलाउनु होला धन्यवाद अहिले बिदा गर्छु दिनेश त्रिपाठीजीले हामीमा शुभकामना सन्देश दिएर जानुभएको छ र हामी उहाँलाई वर्षमा धेरै पटक भेट्ने बासेको छौँ आज हामी उहाँलाई भेटि नै राख्छौँ जसले गर्दा हामीलाई असल हुन्छ अनि उहाँलाई कार्यक्रममा आएर हामीलाई उत्साह दिने शुभकामना दिने दिइराख्नुहुन्छ हामी उहाँलाई धन्यवाद दिन्छौँ र हामी एकपटक फेरि ताली बजाएर उहाँलाई धन्यवाद दिन्छौँ जोरदार तालीले उहाँलाई धन्यवाद दिन्छौँ नेपालीहरूको महान राष्ट्र पर्व क्रिसमसको उपलक्ष्यमा आयोजित यस सभाका आदरणीय सभापतिज्यू साथै प्रमुख अतिथिज्यू म आज साह्रै हर्षित पनि छु गर्व पनि मैले महसुस गरेको छु कि प्रतिष्ठात्मक राज्य सत्ताले शोषण गरेको राज्यमा आज यो कार्यक्रममा सभापति पनि महिला हुनुहुन्छ र हाम्रो जुन प्रमुख अतिथि पनि महिला हुनुहुन्छ यसमा म आफूलाई गर्व मैले महसुस गरिराखेको छु र मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिगणहरू विभिन्न धर्मावलम्बीका धर्मगुरुज्यूहरू र यो सभालाई विभिन्न जुम कन्फरेन्स फेसबुक लाइभबाट हेरिराख्नुभएका सातैवटा प्रदेशका प्रदेश प्रमुखज्यूहरू सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीज्यूहरू र पत्रकार मित्रहरूलाई म सर्वप्रथम आजको यस पावन तिथि एउटा शान्ति र मुक्तिदाताको यस सम्मानको गरिएको मेरी क्रिसमसको उपलक्ष्यमा तपाईँ सबलाई मेरी क्रिसमस जयमसी भन्न चाहन्छु म आफूलाई सौभाग्यशाली ठान्दछु कि सिंह मानव जगतको मुक्तिदाताको रूपमा चिनिने प्रभु येशूको जन्मभूमि इजरायललाई मैले टेक्ने मौका पाएको छु र मैले उहाँ जन्मनु भएको ठाउँमा पनि मैले दर्शन पनि गर्न पाएको छु त्यस कारणले पनि म आफूलाई अर्को मानेमा म गर्व महसुस गर्छु कि धर्मनिरपेक्ष आन्दोलनमा अहिलेका क्रिस्चियन महासङ्घका हाम्रो आदरणीय अध्यक्ष सिबीजी र म धेरै लामो समयदेखि हामी सँगै छौँ र प्रत्येक वर्षको क्रिसमसमा तपाईको साथमा सहभागी हुन पाउँदा म आफूलाई गौरव पनि महसुस गरेका छौँ नेपालमा क्रिस्चियनहरूले जब आफ्नो संस्थाहरू बढाउँदै गए तपाईमाथि एउटा सङ्गीन आरोप यहाँका हिन्दूवादी मिडिया लगाउने गरेका छन् कि तपाईँहरू धर्मले ल्याएको धर्म हो भनेर ती अति हिन्दूवादी मिडियाहरूलाई म चुनौती दिन चाहन्छु कि यो देशका हिन्दू राजा पृथ्वीनारायण शाहले यो देश नेपाल भन्ने एकीकरण गर्नुभन्दा अगाडि यो देशको माटोमा क्रिस्चियन धर्मावलम्बी थियो भन्ने कुरा इतिहासले बोलेको छ त्यसकारण यो कुरा सचियोस् र पृथ्वीनारायण शाह आउनुभन्दा अगाडिदेखि यो माटोमा क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ सङ्गठन अथवा क्रिस्चियन धर्मावलम्बी मान्ने नेपालीहरू थियो भन्ने कुरा इतिहासले पुष्टि गरेको छ त्यसकारण क्रिस्चियन धर्मावलम्बीहरूलाई डलरको चाहिँ खेतीको कुरा नगर्नका लागि ती हिन्दूवादी मिडियाहरूलाई र म अनुरोध गर्न चाहन्छु अर्को कुरा यो क्रिस्चियन धर्मावलम्बीहरूले मान्ने क्रिसमस हिन्दूहरूको चाडपर्वलाई राष्ट्रिय चाडपर्वको रूपमा राज्यले मनाउनुहुन्छ भनेदेखि यहाँ करिब 30 लाख नेपालीहरूले मान्ने यो महान राष्ट्रिय चाडलाई राष्ट्रिय चाडको रूपमा मनाउनु पर्छ र यो चाड राज्यले मनाउनु पर्छ भन्ने मेरो जोरदार माग रहेको छ र मैले यो समय गरिरहेको छु र विगतमा प्रजातन्त्रको लागि धर्मनिरपेक्ष मोर्चाको तर्फबाट हामी विभिन्न धर्मावलम्बीहरूले ठुलो चाहिँ योगदान पुर्याएको छ र प्रजातन्त्र बहालीपछि सम्पूर्ण धर्मावलम्बीहरूको चाहिँ सामाजिक चाडपर्वमा दिइने सार्वजनिक छुट्टी आज काटिएको छ त्यसकारणले आजको यस मञ्चबाट म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु क्रिसमस लगायत लोसार लोली होली छठ जितिया पर्व ईद
लगायतका सम्पूर्ण चाडपर्वमा दिँदै आएको सार्वजनिक विधा कायम गरोस्, त्यस्ता छुट्टीहरू नकाटोस् भन्न पनि म अनुरोध गर्न चाहन्छु। तपाईहरुलाई थाहा छ कि नेपाल धर्मनिरपेक्ष देश हो। यद्यपि यो देशमा अहिले पनि मानिसहरूलाई कुन धर्म मान्छ त्यसका आधारमा कानुनी विभेद गर्ने, त्यही ढङ्गको कारबाहीमा पनि विभेद गर्ने गरेको छ। त्यसकारण मैले पटक पटक भन्दै गरेको छु, यो देशमा क्रिस्चियनहरू पृथ्वीनारायण शाहको एकीकरण गर्नुभन्दा अगाडि नेपाली माटोमा भएको हुनाले, नेपाली मान्ने धर्म भएको हुनाले यसलाई जति अन्य धर्मको लागि स्वतन्त्रता छ त्यतिकै स्वतन्त्रता क्रिस्चियन धर्मावलम्बीले पनि पाउनुपर्छ। आज गाउँघरमा भागवत गीताको किताब लिएर, रामायणको किताब लिएर होइन सरसकेर भन्छ स्वस्थानी व्रतको कथा सुनाउँदै हिँड्ने पण्डितहरूलाई कारबाही नहुने, तर आज आफ्नो आस्थाको बाइबल बोकेर हिँड्ने मान्छेलाई कारबाही गर्ने थुन्ने काम यहाँका हिन्दूवादी शासकहरूले गरेको छ। त्यस्तो खालको निन्दनीय काम तत्काल बन्द होस् भन्न पनि म यहाँबाट माग गर्न चाहन्छु। प्रत्येक व्यक्तिलाई कुन धर्म मान्ने या नमान्ने भन्ने अधिकार हुनु नै यो धर्मनिरपेक्ष हो र कुनै पनि राज्य धर्म सापेक्षित हुन सक्दैन, राज्य धर्मनिरपेक्ष हुनुपर्छ भन्ने हाम्रो माग हो। तर हिजो राजा हिन्दू हुँदा र राज्य हिन्दू राज्य हुँदाको त्यो सामाजिक त्यो राज्यको बनावटमा अहिले पनि परिवर्तन भएको छैन। तपाईलाई थाहा छ अहिले पनि नेपालका सम्पूर्णले मन्त्रालयको अगाडि हिन्दूको मन्दिर बनाएका हुन्छन्, प्रत्येक प्रहरी र सेनाको ब्यारेक्सभित्र हिन्दूको मन्दिर बनाएका हुन्छन्। मेरो माग छ यो गणतन्त्र देश धर्मनिरपेक्ष नेपालमा यो हिन्दू राज्य होइन, अब उपरान्त कुनै पनि राज्यको सरकारी कार्यालयको भित्र दिने हिन्दू धर्म लम्बी मान्ने मन्दिर मात्र बनाउनुहुन्न र हिन्दू पुजारी मात्र राख्नुहुन्न भन्ने मेरो अर्को माग रहेको छ। निश्चित रूपमा त्यहाँ यदि हिन्दू मन्दिर बनाउने हो भने त्यहाँ अन्य धर्मावलम्बीहरूको पनि आस्थाका केन्द्रहरू त्यहाँ रहनु पर्यो भन्ने म माग गर्न चाहन्छु। मानिस जन्मँदाखेरि सबैजना हर्षित हुन्छ, परिवारमा कोही मान्छे जन्म हर्षित हुन्छ, उसका स्वागत भव्य ढङ्गले उसको स्वागत गर्छ अथवा धरतीमा उपाइता देख्दाखेरि उसको स्वागत हुन्छ। त्यसपछि अर्को उसले पाउनुपर्ने सम्मान कहाँ हो भन्दाखेरि मृत्युपछि। त्यसकारण नेपालमा अहिले पनि यत्रो 30 लाखभन्दा बढी जनसङ्ख्या भएको क्रिस्चियनहरूको लागि समाधि स्थलको व्यवस्था भएको छैन। सरकारलाई सायद यो फेसबुकले राख्नुभएको सरकारको प्रतिनिधित्व छ भने कमसे कम यी क्रिस्चियनहरू पनि नेपाली हुन्, गैर नेपाली होइनन्। त्यसकारण उहाँहरूको लागि पनि समाधिको स्थल होस् र उहाँको मृत्युपछिको एउटा सम्मानजनक एउटा जुन स्थान पाउनु पर्ने हो त्यो पनि रहोस् भन्ने म चाहन्छु। अर्को कुरा म यहाँ तपाईहरुको बीचमा के राख्न चाहन्छु भन्दाखेरि अहिले पनि नेपाली सेनाहरू हिन्दू धर्मका चाडपर्वहरूमा राज्यको ढुकुटी खर्च गरेर ती चाडपर्वहरू मनाउने गरेको छ। तर क्रिसमस आउँदाखेरि अथवा लोसार आउँदाखेरि त्यसको थोरै पनि अनुभूति त्यो संस्थाभित्र हुँदैन। त्यो हिजो राजतन्त्र हुँदा हिन्दू राज्य हुँदा त्यो ठिकै पनि थियो होला, तर अहिले देश धर्मनिरपेक्ष भइसकेको छ। त्यसकारणले म विनम्रताका साथ रक्षा मन्त्री ईश्वर पोखरेललाई भन्न चाहन्छु, गृहमन्त्री रामबहादुर थापालाई भन्न चाहन्छु कि नेपाली सेना र प्रहरीहरू अब धर्मनिरपेक्षकरण हुनुपर्छ। त्यहाँ प्रत्येक शनिबार हिन्दू पण्डितबाट विभिन्न धर्मावलम्बी आस्था बोकेका सेना प्रहरीलाई जबरजस्ती टीका लाउन लगाइन्छ। अब ती सेनाहरूले ती प्रहरीहरूले आफ्नो धार्मिक आस्था अनुसार आफ्नो धर्मको उपभोग गर्न पाउनुपर्छ। तपाईँलाई म एउटा अनौठोको कुरा सुनाइदिउँ। हिजो हिन्दू अधिराज्य र हिन्दू राजा हुँदाखेरि ब्रिटिस सेनामा भर्ती हुने नेपालीहरूको लागि नेपालबाट एउटा पण्डित पठाइन्थ्यो। त्यो सम्झौतामा के लेखेको थियो भन्दाखेरि नेपाली जनताहरू अथवा नेपाली युवाहरू ब्रिटिस सेनामा लान पाउने, तर 3टा कुरा परिवर्तन गर्न नपाउने। धर्म हिन्दू कायम राख्नुपर्ने, शिक्षा प्रणाली नेपालको लागू गर्नुपर्ने र उनीहरू विदेशमा होइन नेपालमा फर्काउनु पर्ने 3टा शर्त थियो। तर जब
यो देश धर्मनिरपेक्ष भयो अनि त्यहाँबाट चाहिँ गोर्खाली फौजहरूले आफ्नो माग के छ त्यहाँ ब्रिटिस सरकारसँग हिजो हिन्दू अधिराज्य हुँदामा पण्डित गयो अब धर्मनिरपेक्ष भयो त्यसकारण अब हामीले आफ्नो धार्मिक आस्था अनुसार चाहिँ ब्रिटिस कल्चरमा आफ्नो धर्मको चाहिँ उपभोग गर्न पाउनुपर्छ भनेपछि अहिले यहाँ चाहिँ बौद्ध मार्गी लामाहरू लागेको छ। तपाईँलाई थाहा छ अमेरिकन सेनामा क्रिस्चियनहरू हुन सक्छन्, मुस्लिम हुन सक्छन्, बुद्धिस्ट हुन सक्छन्। प्रत्येक सेनाले आफ्नो आस्था अनुसार धर्मको प्रयोग गर्न पाउँछ। त्यसकारण म भन्न चाहन्छु नेपाली सेना र प्रहरीभित्र हिन्दूको मात्रै पुजारी राख्ने व्यवस्थालाई तत्काल अन्त गरेर सेना र प्रहरीले धर्मनिरपेक्षकरण हुनुपर्छ भन्ने म चाहन्छु। अहिले भारतका हिन्दूवादी पार्टी भारतीय जनता पार्टीका एकजना मन्त्री आदित्यनाथको चाहिँ केही मात्रामा हड्डी खाएर नेपालमा केही अति हिन्दूवादी युवाहरूले विभिन्न धर्महरूमाथि अनास्था पैदा गर्ने भ्रम फैलाउने काम गरिराखेको छ। त्यस्ता सामाजिक सञ्जालको दुरुपयोग गरेर विभिन्न धर्म आस्थामाथि जुन प्रकारको भ्रम अनास्था अपमानजनक जने जुन प्रकारको जने कुराहरू भइराखेको छ त्यो तत्काल रोक्नका लागि पनि सरकारलाई म अनुरोध गर्न चाहन्छु। अन्तमा म भन्न चाहन्छु मित्रहरू, तपाईहरुमाथि विभेद भएको छ, हामी बुद्धिस्टमाथि विभेद भएको छ। सम्पूर्ण धर्महरू हिन्दू बाहेक हामीमाथि धार्मिक आस्थाको आधारमा विभेद भएको छ। त्यसकारण अब हामीले आफूमाथि भएका विभेदका कुराहरू भर्खर मैले क्रिस्चियन महासङ्घका अध्यक्षलाई सोधेको थिएँ, तपाईले जुन सङ्गीत गाउनुहुन्छ यो सङ्गीतमा के कुरो मुखरित हुन्छ भन्दाखेरि बाइबलमा लेखेका कुराहरू साङ्गीतिक माध्यमबाट हामी वाचन गर्छौँ भन्दै हुनुहुन्छ। आज मैले तपाईँहरूको बिचमा बाइबल जतिकै महत्त्वपूर्ण हामीमाथि भएका विभेदका कुराहरू लेखिदिएको छु, भनिदिएको छु। कृपया सङ्गीतकार मित्रहरूले ती विभेदका कुराहरूलाई साङ्गीतिक माध्यमबाट त्यसलाई उजागर गर्नुपर्छ कि यो विभेद अंशको लागि सङ्गीतलाई पनि एउटा हतियारको रूपमा प्रयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। अन्तमा नेपालमा तपाईँ हाम्रो टाउको बनेर हिन्दूको सङ्ख्या 84% पुर्याएको छ। अबको 78 सालको जनगणनाको हामीले चलाएको अभियान क्रिस्चियन धर्मावलम्बीहरू, इस्लामी धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरूलाई अन्य धर्महरूले जेसुकै धर्म लेख तर हिन्दू नलेख भन्ने अभियान हामीले चलाएको छ कि हामी त्यो 84% कृत्रिम ढङ्गले जुन सरकारले चाहिँ यहाँ सङ्ख्या राखिदिएको छ त्यो सङ्ख्या यथार्थमा नेपालको हिन्दूको सङ्ख्या भएको 35% माथि पुग्नै सक्दैन। त्यसकारण त्यो सङ्ख्यालाई हामीले अब यथार्थमा परिणत गर्ने हो भने आगामी 78 सालको जनगणनामा आफ्नो धार्मिक माहौलमा कसैले पनि झुक्केर पनि हिन्दू लेख्ने काम नगरियोस्। बरु तपाईँ के लेख्छ, बौद्ध लेख्नुहुन्छ कि क्रिस्चियन लेख्नुहुन्छ कि इस्लाम लेख्नुहुन्छ कि बुद्धिस्ट लेख्नुहुन्छ, जेसुकै लेख्नुहोस्, तर झुक्केर पनि कसैले सिकाएको भरमा कसैले भनेको भरमा आफ्नो चाहिँ धार्मिक माहौलमा हिन्दू भन्ने शब्द नलेख्नुहोस्। यही आग्रहका साथ फेरि पनि तपाईँ सबलाई यो 2020 सालको क्रिसमसले हामी सबैमा एउटा सुख शान्ति छाओस्, सामाजिक सद्भाव कायम रहोस् र हामीमाथि भएको चाहिँ राज्यले सदियौँदेखि गर्दै आएको विवेकको चाहिँ कानुनी रूपमा त्यसको उन्मूलन होस्, समाप्त होस्। यही कुरो तपाईँको बिचमा राख्दै बिदा हुन चाहन्छु। मेरी क्रिसमस, फेरि पनि जय मसीह। र यो समय विलम्ब नगरिकन आजको प्रमुख अतिथि मानवीय आयोग प्रवक्ता माननीय मोहन आचार्यलाई म समेटेर गर्न चाहन्छु। उहाँले आउनुहुनेछ र हाम्रो माझमा शुभकामनाका सन्देश मन्तव्य राख्नुहुनेछ। हामी जोडा तालीले उहाँलाई स्वागत गरौँ। कार्यक्रमका अध्यक्षज्यू र ड्यासमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सबैभन्दा पहिले यहाँ सबैजनालाई मेरी क्रिसमसको शुभकामना दिन चाहन्छु। आज हामी यो शुभ दिनको अवसरमा उपस्थित भएका छौँ र अर्को एउटा करेक्सन पनि गर्न चाहन्छु, त्यसपछि मेरा केही कुराहरू राख्छु। म चाहिँ अब मानव अधिकार आयोगमा छैन, म भर्खरै अक्टोबरमा रिटायर भएँ र अब म
एउटा स्वतन्त्र व्यक्तित्व र विशेष गरेर मानवाधिकारको अभियन्ता भन्न चाहन्छु यहाँलाई। हामी सबैलाई एउटा कुरा के थाहा छ र बाल्यकालदेखि नै सुन्दै आएको र अहिले त्यसको अनुभूति पनि गर्दै आएको, नेपाल एउटा बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देश हो र यसमा चाहिँ गर्व गर्ने कुरा के छ भन्दाखेरि हामी यो शान्ति भूमि, बुद्धको शान्ति भूमिका वासी हौँ। तर सँगसँगै हामीले के कुरा चाहिँ एक आपसमा अझै पनि जान्नुपर्ने आवश्यकता के छ भन्दाखेरि हामीले एकअर्कालाई जान्नुपर्नेछ, एकअर्काको धर्मको बारेमा जान्नुपर्नेछ, एकअर्काको संस्कृतिको बारेमा जान्नुपर्नेछ र जब हामी यसलाई नजिकबाट हामीले हरेक धर्म, हरेक संस्कृतिको बारेमा जान्न पाउँछौँ र सिक्न पाउँछौँ, त्यसपछि हाम्रो सम्मान, हाम्रो आदर, हाम्रो जुन एउटा माया छ त्यसपछि बढ्छ। यो कुरा चाहिँ नेपालमा अझै पनि कम छ। त्यसकारण अहिलेको स्थितिमा हामी जुन किसिमले जे भोगिरहेछौँ नि त्यो ज्ञानको कमीले पनि हो। हामीलाई थाहा छैन धेरैजनालाई के अनुभूति भइरहेछ भने आज क्रिसमस हो, 25 डिसेम्बर आज क्रिसमस हो र आजको दिन चाहिँ एउटा अन्य धर्मको मान्छेलाई यसको बारेमा नकारात्मक कुरा पनि थाहा छ, यसका सकारात्मक पाटोहरू केही पनि थाहा छैन अथवा उहाँहरूले हेर्ने चाहिँ नकारात्मक दृष्टिकोणहरू छ। त्यसकारण हामीले जसरी हुन्छ हामी त्यो धर्मको बारेमा, चाहे त्यो इस्लाम होस्, चाहे हिन्दुइजम होस्, चाहे क्रिस्चियनिटी होस्, त्यसको बारेमा यदि हामी जति धेरै जान्न पाउँछौँ त्यति धेरै हाम्रो सम्मान चाहिँ अगाडि जान्छ र सायद हामी एकअर्काप्रति पनि त्यही किसिमको सम्मान गर्न अगाडि बढ्छौँ। त्यसै गरेर मलाई चाहिँ एकदमै अनुभूति भइरहेको र यो लामो समयदेखि मैले देख्दै पनि आइरहेको गैर क्रिस्चियनले क्रिस्चियनलाई जुन किसिमले अब विशेष गरेर अल्पसङ्ख्यक, म चाहिँ अल्पसङ्ख्यक भन्छु, प्रतिको जुन एउटा माया, एउटा स्नेह छ त्यो सायद मलाई लाग्छ अल्पसङ्ख्यकप्रति चाहिँ अलिक बढी गर्नुपर्छ। हामी देखेका छौँ तर हामीले चाहिँ त्यो कुराको एउटा के भने स्थानीय स्तरसम्म यो कुरा हामीले सम्प्रेषण गर्न सकिरहेका छैनौँ र हामी चुकिरहेछौँ र सायद पूर्व वक्ताज्यूहरूले त्यो कुरा चाहिँ एकदम खुलेर पनि भन्नुभएको छ। नेपालको इतिहास अथवा नेपाली समाजको इतिहास हामीले भन्ने हो भने एकदमै विविधतायुक्त छ र यो आज मात्रै खडा गरेको चाहिँ होइन, यो लामो समयदेखि र यो एक किसिमले जुन किसिमले बहुधार्मिक देश थियो हाम्रो, तर राज्य सत्ताको चरित्र चाहिँ बहुधार्मिक थिएन, यो एकल किसिमको थियो र यसले गर्दाखेरि जुन किसिमले एउटा धर्मको मात्रै संरक्षण हुन्थ्यो र पछि गएर यो बहुधार्मिक, जसरी नेपाल धर्मनिरपेक्ष संविधान, धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित भयो र त्यसले के कुरा गर्यो भन्दाखेरि हरेक धर्मको संरक्षण समान रूपमा हुनुपर्छ र गरिनुपर्छ। त्यसैले चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष देशको रूपमा हामीले प्राप्त गऱ्यौँ र नेपालको संविधान पनि हामीले त्यही किसिमले प्राप्त गऱ्यौँ। तर आज जुन किसिमको हामीले संविधान प्राप्त गऱ्यौँ, एउटा सेकुलर संविधान हामीले प्राप्त गऱ्यौँ, त्यो संविधानलाई टेकेर जुन कानुनहरू बने त्यो कता न कता विवेककारी कानुनहरू छन् हामीसँग र त्यो कारणले गर्दाखेरि कति धेरै मान्छेहरूमाथि एक किसिमले अल्पसङ्ख्यकमाथि एक किसिमको भय छ र भयमा बाँच्नुपर्ने वातावरण आएको छ र यो कहिलेकाहीँ के भन्छन् आर्टिफिसियल भय हो पनि भनिन्छ, तर कहिलेकाहीँ हामीले जुन प्र्याक्टिकल कुराहरू देख्छौँ त्यसले चाहिँ होइन यो वास्तविक रूपमा यो भय चाहिँ सिर्जना गरिएको छ र राज्यको संरक्षणबाट हामी सबैलाई के थाहा छ भन्दाखेरि कुनै पनि नागरिकलाई बहिष्कार गरिने छैन, कुनै पनि नागरिकलाई राज्यको संरक्षणबाट वञ्चित गरिने छैन र यो कुराको ग्यारेन्टी चाहिँ संविधानले गरेको छ। संविधानको प्रस्तावना हामीले पढ्यौँ भने त्यो चाहिँ हरेक उसबाट एउटा के भन्छौँ हामीले यसलाई एउटा कोहेसिभ प्रस्तावना छ, नन डिस्क्रिमिनेटरी प्रिन्सिपलमाथि उभिएको प्रस्तावना छ। जसरी नेपालले विश्वव्यापी मानवाधिकारको
घोषणा पत्रलाई अक्षरश स्वीकारेको छ र यो आज मात्रै स्वीकारेको होइन, यो धेरै अगाडिदेखि स्वीकारेको छ। जुन दिनदेखि नेपाल चाहिँ युएनको पक्ष राष्ट्र भयो त्यो दिनदेखि नै यसलाई स्वीकारेको अवस्था छ र मान्छु पनि भनेको छ। त्यसै सँगसँगै विभिन्न महासन्धिहरूमा पनि हस्ताक्षर गरेको छ र जसको पूर्ण कारण कस्तो अवस्थामा चाहिँ एउटा ढुलमुले पारमा भइरहेको छ र यो ढुलमुले बाटोले गर्दाखेरि धेरैवटा अल्पसङ्ख्यक समुदायले आफूलाई त्यो भयमा असुरक्षामा बाँच्नुपर्ने अवस्था चाहिँ छ र यस्तो स्थितिबाट हातमार्ग उठ्नको लागि तपाईँ हामी सबैले के गर्नुपर्छ भन्दाखेरि अल्पसङ्ख्यक वञ्चितीकरणमा परेका समूहहरू समुदायहरू एउटा प्लेटफर्ममा आउनुपर्छ। जस्तै अहिले हामी पछाडिको स्टेज हेरिरहेछौँ, हामीसँग एक किसिमको सबैजना हुनुहुन्छ त्यो स्टेजमा, हामी सबैजना सबै किसिमका व्यक्तिहरू छौँ। क्रिस्चियन धर्म मान्ने पनि छौँ, इस्लाम मान्ने पनि छौँ, आदिवासी जनजाति मान्ने पनि छौँ, हिन्दू धर्म मान्ने पनि छौँ। सो यो स्टेज हाम्रो लागि एउटा इक्जाम्पल हो, मलाई चाहिँ लागेको। त्यसकारण हामीले कसरी यो साझा आवाज गर्नुपर्छ सो द्याट हामी कुनै पनि समुदाय कुनै पनि व्यक्तिले आफूलाई एक्लो नठानोस्। यति नै भन्न चाहन्छु म। र आजको दिनलाई एउटा उल्लासमय एउटा यो फेस्टिभलको आज दिन हो र हामी एकअर्कालाई एकअर्काप्रति शुभकामना आदान प्रदान गरेर र कसरी हुन्छ यो खुसीलाई साटासाट गर्ने, माया साटासाट गर्ने र मानवताप्रति हामी देखाउने जुन सद्भाव छ त्यसलाई उच्च राख्दै हामीले आजको यो दिनलाई सेलिब्रेट गरौँ भन्ने शुभकामना दिँदै यहाँ माझबाट बिदा पनि हुन चाहन्छु। म चाहिँ यहाँहरूलाई यो हलबाट पनि बिदा हुने अनुमति मात्रै म बिदा हुन्छु। धन्यवाद। प्रमुख अतिथिज्यू, पूर्व महामुख्य आयोगका प्रवक्ता माननीय मोहन अन्सारीजीले हाम्रो माझमा आफ्नो कुरा राख्नुहुन्छ। अब आजको कार्यक्रममा सभापति अध्यक्ष तथा अन्तर्राष्ट्रिय प्रमुख थापा मगरज्यूलाई समयमा गर्न चाहन्छु र अन्तिम प्रार्थना पनि उहाँले गर्नुहुनेछ, शुभकामनाका शब्दहरू पनि उहाँले राख्नुहुनेछ र यहाँले एउटा जानकारी यहाँ नराखिदिनुहोस्। हामी कार्यक्रम सकिएपछि फोटो सेसन गर्नेछौँ, हामी यहाँ फोटो खिच्नेछौँ र आफूलाई मन परेका व्यक्तित्वहरूसँग कसरी फोटो खिच्नेछौँ र अन्तिममा फ्रेम होस् खाएर मात्र हामी घर जान्छौँ। मौसम जाडोको छ, तातो सुप खाएर क्रिसमसको गीत गाउँदै घरतिर जाने यो समय आजको कार्यक्रमका सहभागीहरूलाई राष्ट्र क्रिस्चियन महासङ्घले आयोजना गरेको 2077 या 2020 को क्रिसमस महोत्सवमा हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र साथै यहाँ हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको हाम्रो आजको विशेष अतिथि मोहन अन्सारीज्यू, हाम्रो वरिष्ठ अधिवक्ता एडभोकेट या अधिवक्ता दिनेश त्रिपाठीज्यू अनि हाम्रो आम काजी शेर्पाज्यू भर्खरै हामीले एकदमै इन्ट्रेस्टिङ उहाँबाट हामीले सुन्यौँ। त्यसरी नै हाम्रो अबुल कलाम मियाजी, साथै हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घको अध्यक्षज्यू सिबी गत्राज्यू अनि हाम्रो वरिष्ठ सहअध्यक्ष डाक्टर फिल्मन छेत्रीज्यू, साथै हाम्रो सहअध्यक्षज्यूहरू उपमहासचिवज्यूहरू, विभिन्न महादेशको प्रमुखज्यूहरू, विभिन्न ब्रान्ड एम्बेसडर्सहरू, विभिन्न प्रदेशका प्रमुखज्यूहरू, साथै सबै हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घका पद अधिकारीज्यूहरूलाई र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र कसरी बिर्सिनु सक्छ हाम्रो पत्रकार मित्रज्यूहरूलाई, यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज परमेश्वरको अनुग्रहमा यस्तै महामारीको समयमा कसले सोचेको थियो होला कि 2020मा क्रिसमस यसरी जुम मार्फत अनलाइन मार्फत हामीले मनाउँछौँ भनेर। तर समय हामी मानिस जातिलाई थाहा छैन, मात्र परमेश्वरलाई। हामी परमेश्वर प्रभु यीशु ख्रिस्टको जन्मदिनमा यसरी पनि this is a very unique situation. Whoever had thought that we're going to celebrate Christmas through online or through Zoom, that there is a blessing in disguise. यो चाहिँ याद गरौँ, यो हेर्दाखेरि डरलाग्दो देख्छौँ तर यसको भित्र पनि आशिष छ। यदि आज पेन्डेमिक
लकडाउन महामारी नभएको भए हाम्रो क्रिसमस काठमाडौँ या नेपालमा मात्रै हुन्थ्यो भने आज हाम्रो अनलाइन तर्फबाट नै आज संसारभरि हामी एक ठाउँमा यसरी भेला भएर क्रिसमसको ग्रिटिङ्सहरू क्रिसमसको शुभकामनाहरू आदान प्रदान गरेको छ किनभने बाइबलमा भनेछ all things work together for good and give thanks in all circumstances for this is God's will for you. हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ हामी बाइबलमा भनेछ सबै कुराको लागि धन्यवाद दिन्छौँ यो क्रिसमस सिजन हामीलाई कतिलाई नरमाइलो लाग्छ होला हामीले हरेक वर्ष एकदम भव्य रूपमा हजारौंको संख्यामा हामीले कार्यक्रम गर्थ्यौँ तर आज थोरै भए पनि तर विश्वमा हामी मिलेर यसरी कार्यक्रम गर्न पाएका छौँ all glory to God all glory to God हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी अन्त गर्दैछौँ तर अन्त गर्नुभन्दा अगाडि मलाई एउटा मेरो मनमा एउटा पद चाहिँ पढ्न मन लाग्यो हो ढिलो भइरहेको छ बट लेट्स जस्ट गिभ ग्लोरी टु गॉड अनि यहाँ यसो पनि भनेछ यो महामारीको सिचुएसनमा पोलिटिकल अनसर्टेनिटिजमा इकोनोमिक क्राइसिसमा तर यहाँ यस्तो आजको क्रिसमसको वचनलाई म पढ्दै आजको कार्यक्रममा अन्त भन्दछु Today in the town यहाँ यस्तो लेखिएको छ Do not be afraid I bring you great joy for all the people Today in the town of David a Savior has been born to you He is the Messiah the Lord So do not be afraid अनि यहाँ पनि यस्तो पनि भन्दछ Glory to God in the highest heaven and on earth peace to those on whom his favor rests यसै कारण परमेश्वरले भन्छन् स्वर्गदूतले भनेको नडराऊ आज हामी डराउँदैनन् किनभने इमानुएल परमेश्वर हामीसँग हुन्छ आमेन हामीले धेरै नै मानव अधिकारको कुराहरू सुन्यौं हाम्रो डिस्क्रिमिनेसनको कुराहरू सुन्यौं तर let us remember the fact that Jesus came to reconcile God and man and from man to man यसै कारण because of Christmas there is hope because of Christmas we look forward to the days ahead परमेश्वरले हामीलाई आशीष दिउन् र यति भन्दै सबैजनालाई एकदमै क्रिसमसको मेरी क्रिसमसको शुभकामना भन्छौँ र आउने वर्ष 2021 को all hope for a prosperous and a blessed and a disease free 2021 परमेश्वरले हामी सबैलाई आशीष दिउन् र यो प्रार्थनाको निम्ति म पास्टर सोनम काबुलाई चाहिँ यो समय दिन चाहन्छु र पास्टरबाट हामी आशीष लिनेछौँ हुन्छ आज हामी यो सभामा प्रार्थना सहित अन्त गर्नेछौँ आउनुहोस् हामी प्रार्थना गरौँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईँ सृष्टिकर्ता सर्वोच्चको परमेश्वर मानव जातिको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ अनि तपाईले आफ्नो एकलौटे पुत्र प्रभु येशूलाई यस संसारमा 2000 भन्दा अघि यस धरतीमा पठाउनु भयो र उहाँ मुक्तिदाताको रूपमा यस संसारमा आउनुभयो एउटा गाईको गोठमा जन्म लिएर क्रुसमा बलिदान भइकन आज सारा मानिस जातिको पापलाई क्षमा गर्न तपाईँ बलिदान हुनुभयो प्रभु येशू जसको जन्मदिन आज हामीले याद गरिरहेको छौँ र प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ 2020 सालको यो क्रिसमसको समयमा हामीलाई तपाईको आराधना गर्ने तपाईको याद गर्ने हामीलाई मौका दिनुभयो हामी धन्यवाद मान्दछौँ र आउँदो वर्ष पनि हामी यसरी नै अझ फिजिकली हामी भेटेर तपाईको स्तुति आराधना गर्न सकौँ भनी हामी बिन्ती प्रार्थना गर्दछौँ र यहाँ जतिजना आज हामी सहभागी हुन सक्यौँ र देश विदेशबाट पनि आज जुममा यो सभामा जोडिन सक्यौँ हामी तपाईलाई धन्यवाद दिन्छौँ र हामी सबैलाई यो क्रिसमसमा तपाईको शान्तिले माफ गर्नुहोस् हामीलाई डराउनुहोस् स्वास्थ्य दिनुहोस् ज्ञान र बुद्धि दिनुहोस् र तपाईको वचनले भने चाहिँ हामी एका दोस्रोलाई तपाईको प्रेमले हामी प्रेम गर्न सकौँ किनभने तपाईको प्रेम अलौकिक प्रेम छ जुन प्रेम तपाईले क्रुसमा एउटा प्रदर्शन गर्नुभयो बलिदान गरेर आज सारा मानिस पापीलाई पवित्र परमेश्वरसँग मिलाप गराइदिनु भएको छ र प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको सभाको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा जुन यो कार्यक्रम आयोजना गरेको छ यहाँहरूलाई आशीष दिउन् भनी म प्रार्थना गर्न चाहन्छु र पत्रकारहरूलाई र सहभागीहरू प्रत्येकलाई तपाईले आशीष दिनुहोस् सुस्वास्थ्य दिनुहोस् समृद्धि दिनुहोस् यो बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा आमेन धन्यवाद क्रिसमस 2077बाट म सञ्चालक उपमहासचिव तथा प्रवक्ता उत्तर चिमोरिया यहाँसँग बिदा हुन चाहन्छु
अर्को वर्ष क्रिसमस कार्यक्रममा प्रोग्रामको साथ भेट्नेछौँ। तबसम्म लागिदिनुहोस्। जेलसी मेरी क्रिसमस। ल यो यहाँ फोटो छ पहिला ल फोटो खिचौँ त बाबु। Christmasको शुभकामना राम्रो शुभकामना देवीसी हाम्रो पनि जयमसी देवीसी फेरि भेटौँ प्रार्थनामा। Merry Christmas. Merry Christmas. Thank you. ल हामी अनमोल